कुसा दियो। शरद ऋतु को बेला थियो, उसाले लाली छाउन लागेको थियो। तोरामा क्षितिजबाट अस्थायी सम्पेको थियो, तर सूर्य उदानको लागि अझै केही समय बाँकी थियो। आकाशमा गाढा निलीमा युक्त कालो पनि व्याप्त थियो। रातमा सक्रिय हुने प्राणीहरू बाहेक बाँकी सबै अझसम्म निधारमै थिए। बुढा चुहान अकस्मात उठेर आफ्नो खाटमा बस्यो। उसले सलाईको काठी रगडेर आगो पारेर तेलले भरिएको बत्ती बाल्यो। चिया पसलका दुवै कोठाहरूमा धमिलो धमिलो किसिमको उज्यालो रह्यो। के अहिले जान्छौ? बुढीले सोधे। सँगै ससानो कोठामा खोकेको आवाज सुनियो। चुहान उठेर कपडा लगाउन थाल्यो। कपडा लगाइसकेर उसले बुढीतिर हात बढाएर भन्यो, ल दे। बुढीले सिरानो मुनि दाम छामी र चाँदीका सिक्काहरूको ससानो थैली निकालेर बुढालाई दिए। चुहानले त्यसलाई गोजीमा राखेर फेरि केही हडबड सहित गोजीलाई माथिबाट दुईपटक छामेर र थिचेर हेऱ्यो। त्यसपछि एउटा लालटिन बालेर बत्तीलाई पुकेर निभाइदियो। लालटिन दिएर बुढा भित्रको कोठामा गयो। कपडाहरू हल्लिएको र सरेको केही आवाज सुनियो र केही फेरि खोकीको आवाज। खोकी रोकिएपछि बुढा बिस्तारै बोल्यो, छोरा त ओछ्यानमै बसिरहनु, पसल तेरी आमाले हेर्छे। कुनै उत्तर आएन। चुहानले ठाने, छोरा फेरि गहिरो निद्रामा परेको छ। ऊ गल्लीमा पुग्यो, बाहिर अझै अँध्यारो छ, बाटो मुस्किलले देख्न सकिन्थ्यो। लालटिनको प्रकाश बुढाका खुट्टाहरूमै हराएका थिए। कतै कतै कुकुरहरू देखिए, तर तिनीहरू भुकेनन्। बाहिर असाध्यै ठिरिआएको थियो, तर बुढा उत्साहपूर्वक हिँडिरहेको थियो। मानव फेरि जवानीको जोस आएको छ र उसको शरीरमा एउटा अद्भुत प्राणदायक शक्ति उत्पन्न भएको छ। बुढा अझ लामो लामो पाइला चाल्न थाल्यो। अब आकाशमा प्रकाश पर्न थालेको थियो र बाटो पनि राम्रोसँग देखिन थालेको थियो। चुहान आफ्नो विचारहरूमा निमग्न भएर तीव्र गतिले हिँडिरहेको थियो। जब अगाडि तिनवटा बाटोहरूमा सङ्गम देखा पर्यो, तब अलमल्ल परेर टक्क अडियो। केही कदम पछाडि फर्किएर बाटोको किनारमा रहेको एउटा पसलको छानो मुनि उभियो। पसलको ढोका बन्द थियो। केही बेर उभिएपछि जाडो हुन थाल्यो। सायद कोही बुढा हो, साह्रै प्रसन्न जस्तो लाग्दछ। चुहान तर्सियो। उसले ध्यानपूर्वक हेऱ्यो। सडकमा कैयौँ मानिसहरू हिँडिरहेका थिए। उनीहरूमध्ये एकजनाले फर्किएर उतिर हेऱ्यो पनि उसलाई चिन्न त सकेन, तर उसको आँखा चम्किएर जसरी कि भोको मानिसका आँखा खाना देख्दा चम्किन्छ। चुहान आफ्नो लालटिनतिर दृष्टि लगायो। लालटिन निभिसकेको थियो। उसको आफ्नो कोटको गोजीतिर हात थिच्यो। थैली सुरक्षित थियो। चुहानको आँखा फेरि सडकतिर पुगे। दुई दुई तिन तिनजनाको दलले कैयौँ नौला मानिसहरू आउने जाने गरिरहेका थिए। मानव भूतप्रेत यताउता भौतारिरहेका छन्। चुहानले फेरि ध्यानपूर्वक उनीहरूतिर हेऱ्यो, तर सबै साधारण मानिसहरू नै थियो। सडकबाट केही सैनिकहरू पनि देखियो। उनीहरू पोसाकहरूमा छाती र पिठीमा सेता गोल निशानहरू टाढाबाट देखिन सक्थे। सिपाहीहरू जब नजिक आए, तब उनीहरूको पोसाकहरू छेउछाउमा गाढा रातो रङका किनारा पनि देखिन थाल्यो। केही बेरपछि एकसाथ धेरै पाइलाहरू आवाज सुनियो र ती मानिसहरू अगाडि बढे। पहिलेदेखि आएका मानिसहरू पनि उनीहरूको पछि पछि गए। तिनवटा बाटोहरूको सङ्गममा पुगेर सबैजना अडिएर अन्धचन्द्रकार भएर उभिए। चुहान पनि त्यतैतिर हेरिरहेको थियो, तर त्यहाँ उभिएका मानिसहरू उतिर पिठो फर्काएर उभिरहेका थिए। सबैजना सिर उठेका थिए, मानव उनीहरू कति टाढा हिँडिरहेका छन्। यस्तो लाग्दथ्यो कि कुनै अदृश्य हातले अनेकौँ हातहरूलाई समातेर उचालिरहेको छ। केही बेर सुनसान रह्यो, फेरि एउटा आवाज आयो। भिडमा तरङ्ग जस्तो देखा पर्यो र तिरी बाटोमा उभिएका मानिसहरू छरिन थाले। सबैजना एकसाथ थेलाथेल हुन हुत्तिए। चुहानलाई पनि केही धक्का लाग्यो, बिचरो झन्डै नलडेको। पैसा निकाल, लिएर आएको छ तेरो लिएर आएको छु तेरो चिज, एकजनाले चुहानको सामु रोकिएर भने। त्यो मानिस शिरदेखि पाउसम्म कालो पोसाकमा थियो। आँखाहरू छुरी जस्तो चम्किएका थिए। चुहान भयानक आशंकामा खुम्चिए। कालो पोसाक लगाएको मान्छेहरू आफ्नो ठुल्ठुलो हात पैसाको लागि बढायो। उसले अर्को हातमा बाफमा पकाइएको एउटा बेलङ्का रोटी दियो। रोटीबाट भुइँमा राता राता थोपाहरू चुहिरहेका थिए। बुढा चुहानले गोजी छामेर थैली बाहिर निकालेर अगाडि बढायो। उसले हात कामिरहेको थियो। रोटी लिन उसलाई आँट आएन। कालो पोसाक लगाएको मान्छे चुहानको डचकै देखेर क्रोध भयो। डरले किन मरिरहेको छ, किन लिँदैन छ? चुहानलाई अझै पनि आँट आएन। कालो पोसाक लगाएको मान्छेले चुहानको हातबाट लालटिन खोस्यो। लालटिनको कागजको खोल च्यात्यो र रोटीलाई त्यो कागजमा बेरेर चुहानको हातमा थमाइदियो। त्यसपछि चुहानबाट थैली लिएर त्यसलाई छामेर हेऱ्यो। साला गधा, बडबडाउँदै हिँड्यो। कसको लागि लिएर जाँदैछौ? को बिरामी छ? चुहानले सुन्यो, तर कसैले कुनै उत्तर दिएन। चुहान कागजमा बिरिएको रोटीलाई अत्यन्त सावधानपूर्वक सम्हालेर फर्किरहेको थियो, मानव कुनै ठुलो साधनपूर्वक प्राप्त एकमात्र नवजात वंशधर सन्तानलाई काखमा लिइरहेको छ। चुहानको मनलाई ठुलो सान्त्वना मिल्यो। उसले आफ्नो वंशको एकमात्र दीपकको जीवन रक्षाको आश्वासन मिलेको थियो। अब उसको भविष्य सुखमय र उज्जवल थियो। घाम झुल्किसकेको थियो। अगाडि घरसम्म उज्यालो बाटोमा देखिरहेको थियो। चुहान घरतिर नै गइरहेको थियो। तिनवटा बाटोहरूको सङ्गममा राखिएको ढुङ्गा पछाडि छुटिसकेको थियो।
टाढाबाट धमिलो धमिलो देखिरहेको थियो। ढुङ्गाको ढुङ्गामा मेटी नै लागे जस्तो सुनौलो अक्षरहरू लेखिएको थियो प्राचीन मण्डल। चुहान पसलमा आइपुग्दासम्म त्यहाँ बडार कुडा र पुछपाछ भइसकेको थियो। टेबलहरू सफा गरेर अल्किरहेका थिए र तर ग्राहकहरू अझसम्म आइसकेका थिएनन्। उसको छोरा मात्रै ढोका लङ्गै मेचमा बसेर बिहानको खाना खाइरहेको थियो। छोराको नेत्रबाट पसिना ठुल्ठुला खसिरहेका थिए। उसको भित्री हालिएको बाक्लो कोट पिठीमा तासिएको थियो। कुमका हाडहरू यसरी निस्केका थिए मानव त्यहाँ केही चिज जबरजस्ती घुसाइएको छ। छोरोलाई त्यो अवस्थामा देखेर चुहानको निधारमा फेरि चिन्ताका रेखाहरू निस्किन थाले। उसकी आमा भान्साको कोठाको हट बढाएर बाहिर निस्के। उसको आँखामा उत्सुकता भरिएको थियो। हतारेर स्वरमा सोधि, पायौ? चुहान बुढीसँग भान्सा कोठामा गयो। दुवैको बिचमा केही कुराकानी भयो। बुढी भान्सा कोठामा निस्केर गल्लीतिर गई केही बेरपछि कमलको सुकेको ठुलो पात लिएर फर्की। बुढीले पात टेबलमा फिजाइदिए। चुहानले लालटिनको कागजमा बिरिएको रोटी निहाल्यो र पात माथि राखिदियो। चुहानको छोरा खाना खाइसकेर उठ्न लागेको थियो। आमाले उतिर हेरेर भन्न थाले, छोरा अहिले नै नजा, अलि बेर बसिराख। बुढाले अगेनामा आगो फुकेर रोटी माथिबाट निकालिएको लालटिनको रङ्गीन कागज र पात नबेरिएको रोटीलाई अगेनामाथि राखिदियो। अगेनाबाट धुवा उड्यो र त्यसपछि आगोमा पहेँला काला लप्काहरू उठेर आए। पसलमा अनौठो किसिमको गन्ध छरियो। के को गन्ध हो यो, के खाइरहेका छौ? कुप्रेले पसले पाइला राख्नसाथ सोध्यो। कुप्रेको दिन चिया पसलमा बित्थ्यो। बिहान पसल खुल्नसाथ आइपुग्थ्यो, राति पसल बन्द नहुन्जेल बसिरहन्थ्यो। कुप्रे कुनामा गएर बसियो। उसका प्रश्नहरू कुनै उत्तर आएन। हलुवा हो उसले सोध्यो। चुहानको केही उत्तर नदिएर कुप्रेको लागि चिया बनाउन थाल्यो। बुढी भित्रको कोठामा गएकी थियो। उसले छोरालाई त्यहीँ बोलाई। छोरामाथि मेचमाथि बसाएर एउटा थालमा कालो कालो गोला उसको अगाडि राखेर भन्न थाले, ला छोरा खा, अब त चङ्गा हुन्छस्। चुहानको छोराले गोला टिपेर हेऱ्यो। तिगमिग जस्तो लाग्यो, केही डर जस्तो मान्यो। मानव जीवन मरणको प्रश्न अगाडि छ। उसले गोलालाई फुटायो, दुई टुक्रा पार्यो। डढेका रोटीभित्र सेतो सेतो बाफ उड्यो र फैलियो। रोटी बाहिर उडेको थियो तर भित्र चाहिँ राम्रै थियो। छोराले रोटी खायो, थाल खाली भयो। बुढा बुढी नजिक उभिएर छोरातिर ममता भरिएका आँखाले हेरिरहे। दुवै काखामा ट्यासिबा घोसिरहेको थियो। दुवैजना छोराको शरीरको रोग निकाल्न चाहन्थे। छोराको हृदय धड्कन लाग्यो। उसले छातीलाई दुवै हातले थिचेर रोक्न थाल्यो। छोरा थोरै बेरको लागि सुत, त्यति भएपछि अब त चङ्गा हुनेछ, आमाले माया गरेर भन्यो। छोरा चुपचाप गएर ओछ्यान पल्टिएर खुकिरहेछ। त्यही निद्र लाग्यो। आमाको कान छोराको सासको गतितिर थिए। तब उसको छोरा सुत्यो अनि भन्न थाली, उसले टालेको पुरानो सिधा कोराइदिए। पसलका ग्राहकहरू दमघट भयो। चुहान आमाको ठुलो केटली हातमा लिएर छिटो ग्राहकहरूलाई चिया बनाइरहेको थियो। तर उसको अनुहारमा चिन्ताको गहिरो छाप थियो। आँखाहरूको मुनतिर गाँठो परेको थियो। भन्नुहोस् बाबा, के हालचाल छ? कुनै दुःख छ कि क्या हो? एकजना दाढी भएका ग्राहकले सोध्यो। होइन, ठिकै छ, चुहान फेरि मुस्कुरायो। सब ठिक छ होइन? तिमी के मुस्कुराएपछि जिउमा प्राण आयो, हामीलाई चिन्ता लागेको थियो। त्यो वृद्धले आफूलाई सच्यायो। चुहानलाई मुस्कुराउँदै फुर्सद कहाँ, बिचारालाई सास फेर्ने पनि फुर्सद छैन। कुनाबाट कुप्रे मान्छेले भन्यो, बिचराको छोरो। त्यस बेला पसलमा एकजना अर्को मान्छेले प्रवेश गर्यो। गाला झुन्डिएका र शरीर बढीमानको, कुरा ताली कम्बरमा चौडा पेटिङ बाँधेको थियो। आउनसाथ चुहानले बोल्यो, खुवाइदेऊ छोरालाई, केही फाइदा भयो? भाग्य राम्रो छ तिम्रो चुहान, भाग्यकै त कुरा हो, समयमै खबर मिल्यो। चुहान केटी हातमा लिएर साह्रै दृढतापूर्वक सिधा उभियो। उसको ओठहरूमा चापलुसीको मुस्कान थियो। पहलवानको कुरा सबैले ध्यानपूर्वक सुनिरहेका थिए। भित्र कोठाबाट बुढी पनि निस्केर आई। बुढीको आँखा निरको आँखाहरूको मुनतिर पनि चिन्ताको निशान फैलिएको थियो। पहलवानको चाप्रुसीमा ऊ पनि मुस्कुराए। बुढीको हातमा कचौरा थियो। कचौरामा चियाको नयाँ पत्ती र चैतुङको टुक्रा थियो। चुहानले कचौरामा उम्लिरहेको पानी खनाएर पहलवानलाई चिया बनाइदियो। पक्का उपचार हो, कुनै मामुली उपाय होइन, पहलवानले भन्यो। देखेको थिएन बिलको ताजा तातो तातो ल्याएर दिएको तिमीलाई, तातो तातो नै तिमीले पनि खुवायो होला। हो, अरू हुन्छ कि के नै र, काका काङले मद्दत नगरेको भए हाम्रो कहीँ दया चल्थ्यो। बुढीले पनि कृतज्ञता प्रकट गरे। अरे पक्का उपचार हो, मान्छेले ताजा तातो रगतको मान्छेको ताजा तातो तातो रगतमा रोटी भिजाएर खानाले जस्तो सुकै क्षयरोग टिबी होस् अवश्य ठिक हुन्छ। क्षयरोग शब्द सुनेर बुढीको अनुहार उड्यो। तर पनि उसले मुस्कुराउँदै प्रयत्न गरेर एउटा बहाना निकालेर भित्र गई। पहलवानले उतिर ध्यान दिएन, अति जोरसँग बडबडाउन थालेको थियो। उसले हल्लाको भित्रको कोठामा सुतेको केटो बिउजेर खोक्न थाल्यो। चुहानको छोराकै भाग्य यस्तो मौका भयो, अब के छ र, अब त सम्झ कि छोरा चङ्गा भयो, त्यसैले त बुढो चुहान यति खुसी छन्।
गाडी भएको मानिस कुरा गर्दा गर्दै पहलवानको छेउमा आएर बसेर बिस्तारै बिस्तारै सोध्यो, काङ साहेब आज कुन बदमासको गर्दन काटियो? कसैले भन्थ्यो कि ऊ स्या परिवारको ठिटो थियो, के नाम थियो, कुन अपराधमा गर्दन काटियो? को विधवा स्याको छोरा त्यो बदमास? पहलवानले एक दृष्टि चारैतिर लगाए। सबैजना उत्सुक आँखाहरू उसैतिर ताकिरहेका थिए। उसको चिउँडोको लुदाहरू केही हल्लिएर ऊ पहिलेदेखि भन्दा पनि ठुलोसम्म बोल्न थाल्यो। अझै साह्रै बदमास थियो, सालेको शिरमाथि मृत्यु घुमिरहेको थियो, जानी बुझिकन मर्यो। हाम्रो हातमा के पर्यो केही न केही। उसका लट्टा कपडा पनि जिउबाट खोलेर राता आँखा भएका देवरले दबायो। यो बुढा चुहानको भाग्य हो कि उसको काम बन्यो? उसको नातेदार काका स्या पनि भाग्यवानी थियो, उसले इनाम पायो, 25 औँस नगद चाँदी पनि पायो। उसको तर्फबाट 1 कौडी पनि खर्च भएन। चुहानको छोरा कोठाबाट निस्केर आयो। ऊ दुवै हातले छाती दबाएर खोकिरहेको थियो। भान्सा कोठामा गयो, कचौरामा बासी भात लिएर आयो। हातमा उम्लिरहेको पानी खनाएर खान लाग्यो। आमाले छोराको छेउमा आएर सोधिन्, अहिले कस्तो लागिरहेको छ तँलाई, त्यस्तो भोकको अनुभव भएको छ? अरे अब यो पक्का चङ्गा हुनेछ केटा, निर हेरेर पलवानले भनेर फेरि सँगै बसेका मानिसहरू बताउन लाग्यो। त्यो ठिटाको काका साह्रै रकमी मानिस छ, यदि उसकोले ठिटाको भेद नखोलेको भए उसको खानदान समेतको गर्दन काटिन्थ्यो, घर जमिन सब जाफत हुन्थ्यो, उसको उल्टै इनाम पड्कायो। तर ठिटा थियो त अति बदमास, जेलालाई पनि विद्रोहको लागि उक्साइरहेको थियो। बाफरे, यति हिम्मत एक छेउमा बसेको 25-26 वर्षको युवकले तिरस्कारको भावमा भन्यो। रात आँखा भएको जेलाले उसलाई गुप्तचर भन भनेर सजायो। केटो उल्टै जेलालाई पाठ पढाउन थाल्यो, भन्न लाग्यो कि विशाल सिंह साम्राज्यको मालिक त हामी नै हौ, वास्तविक राजा त प्रजा नै हो। सुन्यो तिमीहरूले, बौलाएको थियो त्यो केटो। जेलालाई यो त थाहा नै थियो कि केटाले एउटा बुढी आमा मात्रै छ अरे, तर ऊ त्यति गरिब छ भन्ने चाहिँ थाहा थिएन। जेलरको हातमा केही पनि नपरेपछि ऊ त्यत्तिकै चिडिएर बसेको थियो। केटो उसलाई उल्टै पाठ पढाउन लाग्यो। हेर त सालेको बुद्धि बाघको जुङ्गो समात्न खोजेको थियो। जेलरले 2-4 झापड चड्काइदियो सालेलाई। जेलर साहेब साह्रै तगडा मुक्केबाज हुन् भाइ, उनको हात परेपछि केटोको होस ठेगानमा आयो होला, कुनाको बसेको कुपेले राय दियो। बदमासले पिटाइको पनि परवाह गरेन, उल्टै अफसोच जनाइ रह्यो। यस्तो बदमासको अफसोचले के हुन्छ, दाढी भएको मानिसले राय दियो। पहलवानले दाढी भएको मानिसतिर तिरस्कारपूर्वक हेरेर भन्यो, अरे तिमीले बुझेनौ, केटो थोरै अफसोस गरेर माफी मागिरहेको थियो र? ऊ त जेलरको बुद्धिमाथि अफसोस जनाइरहेको थियो कि ऊ कति अबुझ छ। सबैजना टल्लो परेर सुनिरहे, कसैले केही भनेनन्। चुहानको छोराले भात खाइसके, ऊ असिन पसिन भइरहेको थियो। उसको आँखा राता राता भएका थिए, शिरबाट बाफ उडिरहेको थियो। जेलरलाई अर्ती दिइरहेको थियो। बहुलाएको अरू के हुन्थ्यो, दाढी भएको मानिसले भन्यो, मानव उसलाई सम्पूर्ण कुरा छलङ्ग भयो। बहुलाएको नभएर अरू के हुन्थ्यो, पछाडि बसेको युवकले भन्यो। ग्राहकहरूमा एकपल्ट फेरि स्फूर्ति आयो। सबैभन्दा आपसमा कुरा गर्न थाले। पसलमा कुराकानी आवाज भरियो। चुहानको छोराको खोकीको क्रम फेरि सुरु भयो। पहलवान उठेर उभियो, उसले केटेको कुममाथि थमथमायो। अब अरे, अब त उपचार भइसक्यो तेरो, अब कहाँ खोक्छस्, चङ्गा हो, बौलाइरहेको छ। पहलवानको समर्थनमा कुप्रेले गर्न हल्लाइरहेको थियो। सरको पर्खाल सँगसँगै पश्चिमी ढोका बाहिरको जमिन पहिले सार्वजनिक थियो। जमिनको बिचमा पैदल हिँड्नेहरूको बाटो छुट्याउनको लागि नागबेली गोरेटो बनाइएको थियो। त्यो गोरेटाहरू दुवैतिर च्याङले फैलिएका थिए। बाहिरतिर सजाय पाएर मारिने मानिसहरू या जेलमा मर्ने मानिसहरू गाडिन्थे भने दायाँतिर गरिब मानिसहरू या भिखारीहरू गाडिन्थे। गोरेटाका दुवैतिर पङ्क्तिबद्ध बनेका च्यानहरू यस्ता देखिन्थे, मानव तिनीहरू कुनै धनी व्यक्तिको जन्मदिनको उत्सवमा भव्यतापूर्वक सजाएका व्यञ्जनकार व्यञ्जन हुन्। त्यो साल साह्रै कडा जाडो भएको थियो। छिङमिङको पर्व आएको थियो, तर पनि अझै चिसो बाँकी थियो। बेतका बोटहरूमा भर्खरै मुना मात्र निस्केका थिए। उज्यालो भएको त्यति धेरै समय भएको थिएन। चुहानी कि बुढी गोरेटाको दाहिनेतिर रहेर च्यानमा पुगे। एउटा नयाँ बनेको च्यानमा बुढीले 4 वटा थालमा 4 किसिमका खानेकुरा र 1 कचौरा भात राखिदिएर बसेर रुन लागे। बुढीले मृतकको आत्माको शान्तिको लागि च्यानमाथि कागजमा केही नोटहरू जलाइदिएर हराए जस्ती भएर बसिरहे। मानव कसैलाई पर्खिरहेकी थिए। ऊ स्वयं जान्दा थिए कि किन बसी कियो र कसलाई कसको पर्खाइमा छे। हावाको एक झोक्का आयो, बुढीका छोटा छोटा सेता केस फैलिए। गएको 1 वर्षमा उसको केस पहिलेभन्दा बढी फुलेका थिए। गोरेटाको जुत्ता कपडा लगाइदिए एउटी अर्की सेतो केस भएकी बुढी पनि हिँड्दै आइरहेकी थिए। बुढीले एउटा पुरानो रातो रङ्गको गोलो टोक्री लिएर आएकी थिए। टोक्रीसँग डोरीले बाँधिएको नोट पनि झुन्डिरहेका थिए। बुढी मन्द मन्द पाइला सार्दै आइरहेकी थिए। उसका आँखा चुहानकी बुढीमाथि पर्न साथ उदच्के।
कहिल्याएको अनुहारमा सङ्कोचको चिन्ह पर्यो, तर पनि उसले आँट गरेर गोरेटाको देब्रेतिर फर्केर एउटा चियानको नजिक पुगेर हातको टोकेली भुइँमा राखी। दुवै चियानहरू गोरेटेको नजिकै एकअर्काको सामुन्ने थिए। चुहानकी बुढी अर्कै बुढीलाई हेरिरहेको थियो। बुढी पनि टोकरीबाट चारवटा थालमा खाने कुरा र एक कचौरा भात निकालेर चियानमा राखिदिएर उभिएर रोए। फेरि उसले नोट पनि जलाए। त्यो चियानमा यही अभागीको छोरा होला, चुहानकी बुढीले सोचे। ऊ त्यतै हेरिरहेकी थिए। गोरेटाको देब्रेतिर बुढी आफ्नो छोराको चियानको सामुन्ने लखाउँदै दुई चार पाइला हिँडी। उसले अडिएर कता कता हरे जस्तो आँखाले चारैतिर हेरे। उसको बुढाको आम्ना थाले फैलिएको आँखा स्थिर भए जस्तो। चुहानको बुढीलाई लाग्यो कि गोरेटा पारी उभिएको बुढी शोकको बियोस भएर लड्ने भए। ऊ हतारिएर उठेर गोरेटो नागेर अर्को बुढीको नजिक पुगे। बिस्तारै बोली, मन डरो पारो बहिनी, हिँड घर फर्क्यो। अँ, बुढीले सिन्यौ। आफ्ना धमिला आँखा चियानतिर लगाएर उसले सोधी, हेर हेर त्यो क्या हो? चुहानकी बुढीले त्यतातिर ध्यान दिएर हेरी। नयाँ बनेको चियानमाथि अझै सबैतिर घाँस उम्रिरहेका थिएन। ठाउँ ठाउँमा नाङ्गो माटो देखिन्थ्यो। चुहानकी बुढीले आँखा फैलाएर हेरे कि त ऊ अचम्म परे। त्यो चियानमाथि राता र सेता फुलहरू एउटा मालाको आकारमा उम्रिरहेका देखिन्थे। दुवै बुढीहरूको आँखा कमजोर भइसकेका थिए, तर उनीहरूको ध्यान दिएर हेरेपछि शङ्का रहेन। साँच्ची नै चियानमाथि फुल उम्रिएको जस्तो देखिन्थ्यो। फुल धेरै थिएनन्, धेरै ताजा पनि थिएनन्, तर अति नै सावधानी एवं जतनले उमारिएका जस्तो लाग्दथे। चुहानकी बुढी आफ्नो छोराको चियान र अरू चियानहरूमा पनि आँखा लगाई। जहाँसुकै थोरै पहिलिएका साना फुलहरू मात्र चिसोमा पठाइदिएका थिए। उसलाई मनमा एउटा निर्थक अनुभूति भयो। उस स्वयं बुझ्न सकिरहेकी थिएन कि उसलाई किन कसरी यस्तो भएको थियो। यसबीचमा अर्की बुढी आफ्नो छोराको चिया नजिकै पुगिसकेकी थिए। उसले निहुरिएर ध्यानपूर्वक फुलहरूलाई हेरी। जरा छैनन्, ऊ गुनगुनाई, उम्रिएका जस्ता त देखिँदैनन्। को आयो होला? केटाकेटीहरू पनि खेल्न आउँदैनन्। हाम्रो नातागोताहरूमध्ये पनि कोही कहिले आएका छैनन्। यी फुल कहाँबाट आयो होला? बुढीले सोच्न सकेकी थिइन। उसको आँखाबाट आँसु खस्न थाले। ऊ बिलौना गरेर रुन थाले। हाय, मेरो छोरा, तँमाथि ठुलो अन्याय भयो। हाय, तँलाई चियानमा पनि सुख रहेन है, त आफै पनि कल्पिरहेको रहेछ। त्यसैले त यी फुलहरू उम्रेर आएका होलान् ताकि मैले तेरो दुःख जानौ। बुढीले फेरि चारैतिर हेरी। कोही थिएन। एउटा रुखको सुकेको हाँगामा सिर्फ एउटा काग बसेको थियो। बुढीले फेरि भने, अत्याचारीहरूले तँलाई मारे, तर बदला दिने दिन अवश्य आउनेछ। भगवान्ले कुनै न कुनै दिन अवश्य सुन्नेछन्। हे भगवान्, मेरो छोरालाई शान्ति दियो। छोरा, यदि तेरो आत्मा यहाँ छ र त सुनिरहेको छस् भने यो कागलाई उडाएर आफ्नो चियानमाथि बसाइदिए। हावा रोकिएको थियो। सुकेको घाँसहरू तामाको तार जस्तै स्तब्ध ठडिएका थिए। केही त्याङ्रे जस्तो पनि हल्लिएको थियो। हावाको एउटा झल्को झल्किन साथ आयो। झाडीहरूमा अलिअलि सरसराहट भयो र फेरि सुनसान। चारैतिर सुन्ने त छाएको थियो। दुवै बुढीहरू सुकेको घाँसमा उभिएर कागलाई हेरिरहेका थिए। आँखामा काग गर्दन खुम्च्याएर यसरी बसेको थियो, मानव त्यो फलामको मूर्ति हो। क्षेर प्रतिक्षण बितिरहेको थियो। वृद्ध नभए वयस्क कैयौँ मानिसहरू आफ्ना सम्बन्धितहरूका चियानहरूमा आइरहेका थिए। चुहानकी बुढीलाई यस्तो लाग्यो माने उसको मनमा परेको बोझ केही हल्का भएको। ऊ घर फर्किने कुरा सम्झना आयो। साथसाथै अर्की बुढीको धैर्य गराउनको लागि पनि, हिँडा बहिनी अब जाऊ। अर्की बुढीले कलेजोबाट एउटा गहिरो सुस्केर निस्क्यो। उसले आफूलाई सम्हालेर चियानमाथि भातको कचौरा थालहरू टिपिएको छिनका लागि ऊ रोई र फेरि बिस्तारै अगाडि बढी। ऊ बटबाट हिँडिरहेको थिए। थाहा छैन यसको के अर्थ हो। दुवै बोटीहरू गोरेटाको करिब 30 पाइला जति हिँडेको थिए होला कि उनीहरूको पछाडि काग साह्रै जोरसँग कहाँ कहाँ गरेर करायो। दुवै चकित भएर फर्केर हेर्न थाले। कागले पखेटा फैलाएको थियो। त्यो उड्यो र बाँड जस्तै गरी टाढा छिटीतिर गयो। अप्रिल 1919। धन्यवाद।